कस्तो क्लियर देखा यार पानी यार तिम्रो बेडको त्यस्तो सर्टिफिकेटहरू जस्तो धरि देखाएको छ नामहरू सबै दर्शक दिन हामी अब सुरुमा यो एल्बिनो अस्कर राख्न जाँदैछु प्याकेट खोल्दै पुरै भिडियो के हो मजाले अनबक्स गर्नु पर्यो टोक्देऊ न रबरलाई चुडाल्देऊ न के रे आवेशी माछा नाम एल्बिनो अस्कर ल तिम्रो थोपडा नि आइरहेछ माछा नि आइरहेछ ल के भयो मैना नि भइरहेछ नेट चाहिँ अलिक सानो भएछ है नेटमा हालेर हाल्ने हो त्यो पानी हाल्ने होइन पानी मिसाउनु हुँदैन भने अनप्रोफेसनलहरू यस्तै हो ठाउँमा पार्दैन एल्बिनो अस्कर देखिरहेछ मजाले यस्तो रातो यार आँखा यार कस्तो फोरी है सुरुमै अस्कारसँगै गयो त हेलो भन्नलाई अस्कारबाटै गयो त हेलो भन्नलाई अब टु येलो वाला हेलो प्यारट पालो भएको छ प्यारटको पहिल्यै बिरामी जस्तो देखिरहेछ है मैले ठ्याक्क माछा ल्याम्मै हाल्ने चाहिँ टेक्निकै हालेँ अरूहरूले कस्तो मजाले नेटमा हालिन्छ खल्ला खनाइदेऊ न पुरै त्यही त खनाएको हो तिमीले त्यो सर बगायो कि पानी आयो ल अब एक्टिभ भइहाल्यो नि होइन अनि आमेश फिल्टर त बब्बाले रहेछ यार फिल्टर त बब्बाले हो यस्तो क्लियर भएको छ रेड डेभिल भन्छ कि स्नो वाइटको रातो भन्छ आजको टोटल कस्ट चाहिँ कति 41 कप्लाकै बनाएन यस्तो टक्क मुख यस्तो च्याप्पो छ मात्र त्यसै पनि अघि झन् त्यो सबै माछा प्लास्टिकमा हल्यो के है कपडाको बनाएको कि यस्तो हो त्यसो गर होइन अनि पुच्छरसम्म हो अनि घप्लाकै छोडिदेऊ त झन् यस्तो अड्क्यो कि उड्यो त यार रकेट उड्यो कम्प्याटेबल कतिको हुन्छ भन्ने छ त्यही अब एउटै आइरन बाँकी हो उफ उफ उफ
ग्रिन टेलर लखन सुरु गर्छु लास्ट लप पऱ्यो क्या यिनीहरूको चुडाइदियो क्या छैन के हो आची हो त्यो फिन चाहिँ चुडाइदियो क्या ओए चुडाइदियो यार हँ राइट साइडको फिन चाहिँ चुडाइदियो ए होइन होइन छ यसको खै यसको राइट साइडको खै ए हो त नि राइट साइडको फिन चाहिँ छ नि त तर पातलो देखे जस्तो त लागेको थियो मलाई है ए छ धन्दै भयो त्यो आँखा झिमिक माल गायब हुन्छ या त ल अब चाहिँ मेन